यो कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्रवाद छ सभामुख महोदय। हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, तराई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले 1 इन्च जमिन पनि हामी कुनै देशलाई हामी छोड्नेवाला छैन। कहीँ मिचिन्छ भने त्यसको लागि हामी सबै नेपाली जनता, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू सरकार एक ठाउँमा भएको अवस्थामा सरकारले यो कालापानीको समस्या किन समाधान गर्न सकिरहेको छ सभामुख महोदय? हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा भारतको उपस्थिति हट्नुपर्छ भन्ने माग गर्दै आएका छौँ। नेपाली जनताले आवाज उठाउँदै आएका छन्। तर हालै त्यो क्षेत्रमा भारतबाट सडक निर्माण गरेको कुरा समेत आएको छ। यसबाट एकातर्फ हामीले अहिलेको विश्व परिवेश, विश्वमै उत्पन्न कोरोना महामारीबाट जोगिनुपर्नेछ भने अर्कोतर्फ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। स्वागत गर्न चाहन्छु। लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्न भारत र चीनलाई सोध्नु पर्दैन। भारत र चीनलाई सोधेर मात्र यो नयाँ नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने मानसिकता पराधीन मानसिकताको उपज हो। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रिय हित कमजोर छ। म संसदमा पहिलोचोटि यो विषय प्रवेश गराउने मानिस हुँ, जसले मैले भनेको थिएँ कि 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ। आज पनि दोहोऱ्याउन चाहन्छु, सरकार भ्रष्टाचार विरुद्ध यदि प्रतिबद्ध छ भने आफ्नो नीति तथा कार्यक्रममा 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता त्यहाँ समावेश गरोस्, प्रतिबद्धता व्यक्त गरोस् भन्ने आग्रह गर्छु। र त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूको त कुरा कस्तो हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ लाइनै लाइन लागेको सरकारले नि नदेखेको यो चाहिँ कसरी चाहिँ यो प्रेसहरूले चाहिँ थाहा पाउँछ, यो चाहिँ प्रेसले मलाई चाहिँ मेरो सरकारलाई बदनाम गर्नु खोज्यो भनेर भन्ने। अनि चाहिँ के हो भन्दाखेरि यो चाहिँ लिपुलेकमा यो चाहिँ फेरि चाहिँ बाटो बनेको त आफ्नै क्याबिनेटका कसैले पनि उहाँलाई चाहिँ जानकारी नदिएको हो कि प्रेसैबाट मैले थाहा पाएँ भनेर भन्ने यो सरकार। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। माननीय श्री महेन्द्र राय यादव, समय 8 मिनेट। यसपछि माननीय श्री राजेन्द्र प्रसाद श्रेष्ठ। सम्माननीय सभामुख महोदय, 77-78 को यो नीति कार्यक्रममा हाम्रो पार्टीले संशोधन प्रस्ताव जुन दर्ता गरायो त्यसलाई समर्थन गर्दै र यो नीति र कार्यक्रम परम्परागत छ। विगतमा यो नीति कार्यक्रममा रहेका धेरै महत्त्वपूर्ण कुराहरू हटाइएको छ र यो कार्यक्रमले निश्चित रूपमा कोरोना उत्पन्न सङ्कट समाधान गर्नको लागि आम नागरिकको विश्वासको वातावरण बनिरहेको अवस्था छैन। त्यसकारण कोरोनाबाट प्रभावित क्षेत्रहरूलाई सरकारले उचित बजेटको व्यवस्था गर्न आवश्यक माग गर्दछु। सभामुख महोदय, यो विश्वमा कोरोनाको भाइरसको सङ्क्रमणले नेपाल र विश्व नै अहिले आतंकित र भयभीत छ। आगामी दिनहरूको चुनौतीपूर्ण छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउने तर्फ यो नीति कार्यक्रमबाट प्राथमिकतामा परेको छैन। आन्तरिक व्यवस्थापनलाई सुदृढ गर्न आवश्यक छ। सङ्क्रमण रोक्न परीक्षणको दायरा बढाउनु पर्दछ। प्रयोगशालामा सामग्रीहरूको अभाव छ। सरकारले अविलम्ब यो आवश्यकतालाई पूर्ति गर्नुपर्दछ। कोरोना सङ्कटले विश्वको अर्थतन्त्रमा हेर्न ठुलो असर परेको छ। भविष्यमा आउने
आर्थिक चुनौतीहरूको सामना गर्न विस्तृत योजना बनाउनु पर्दछ, जुन यो बजेट र नीति र कार्यक्रममा देखिएको छैन। नेपालको आर्थिक वृद्धिमा गिरावट आएको छ र आउने महिनामा थप गिरावट हुने लक्षणहरू देखिएका छन्। प्रभावकारी नीति र योजनाहरू आवश्यक छ जसले आर्थिक सङ्कटमा टेवा दिन सकोस्। नेपालको आर्थिक वृद्धि 2% झर्ने अनुमान गरेको छ। यसमा विशेष अवस्थालाई सामना गर्नको लागि सरकारले नीति बनाउनु पर्दछ। राजस्व र रेमिटेन्सको अर्थतन्त्रमा होइन ठुलो प्रभाव पर्दाखेरि ब्याङ्कले नै यसमा पहिचान गर्न पर्नेछ। यो नीति र कार्यक्रममा विशेष प्राथमिकतामा राख्नुपर्ने विषय सभामुख महोदय कृषि र स्वास्थ्य, सिँचाइ र रोजगारी र पर्यटन उद्योग हो। र यो देशमा अहिले यो नीति र कार्यक्रममा राजनीतिक स्थिरताको कुरा गरिएको छ। सभामुख महोदय म भन्न चाहन्छु, यो देशमा नेपाली जनताले ठुलो त्याग र बलिदानपछि यो सरकारलाई बहुमत दिएको हो, तर नेपालमा राजनीतिक स्थिरता छैन। राजनीतिक स्थिरताको लागि नेपाली जनताले विगतमा उठाएका माग र मुद्दालाई सम्बोधन गरिसकेपछि मात्र देशमा शान्ति र समृद्धि हुन सक्छ, राजनीतिक स्थिरता हुन सक्छ। त्यसकारण हामीले यो संविधानमा केही असहमतिका विषयहरू र सर्वस्वीकार संविधान बनाउनको लागि हामीले संविधानमा होइन यो संशोधनको होइन माग उठाएका थियौँ, तर यो सरकारले गर्न सकिरहेको छैन। यसले नेपालमा राजनीतिक स्थिरता कसरी हुन सक्छ? त्यसकारणले विगतमा 12 वर्ष भयो सत्य निरूपण आयोगको अहिले पनि कानुनहरू बनाउन सकिएको छैन। यसबाट के देशमा होइन अहिले पनि धेरै द्वन्द्वहरू छन्। संहिता र प्रदेशहरूलाई यो नीति र कार्यक्रमले प्रदेशलाई मिनिमाइज गरिएको छ, प्रदेशलाई अधिकारविहीन बनाइएको छ। त्यसकारणले यो संहितालाई प्रदेशलाई पाउने बजेटहरू जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा होइन बजेटहरू छुट्याउनु पर्दछ। यो देशमा सभामुख महोदय 70% जनता कृषि पेसामा निर्भर छ। यो देशको राष्ट्रमा 38% योगदान भनेको कृषिको रहेको छ। सरकारले नै कृषिको कहिले प्राथमिकता परेको छैन। कृषि उत्पादन गर्न सहुलियत, ऋण र अनुदानको आवश्यक छ। उन्नत बिउ र बिजन, मल खाद र किसानले मुख्य मूल्य निर्धारण गर्ने, सरकारले खरिद गर्नुपर्ने उत्पादनको वस्तुहरूको उचित व्यवस्थापन गर्न आवश्यक छ। सभामुख महोदय, चावल, दाल, फलफुल, तरकारी अरबौँ खरबौँ रुपियाँको हामी भारतबाट नेपाल आयात भइरहेको छ र हामीले देशलाई कहिले आत्मनिर्भर बनाउने हो? यसको मुख्य कारणहरू के छ सभामुख महोदय? यो देशमा होइन जग्गाको होइन वैज्ञानिक भूनीति अपनाउनु पर्दछ, औद्योगिकरण र व्यवसायीकरण गर्नुपर्छ सभामुख महोदय, प्राविधिक साधनहरू गर्नुपर्दछ। दोस्रो सभामुख महोदय, यो देशमा उत्पादन बढाउनको लागि कृषि प्रधान देश हो, तर हिन्दुस्तानमा एउटा अवस्था कस्तो थियो भने हिन्दुस्तानको जनताले सधैँ विदेशीको होइन अन्न खानुपर्ने, विदेशको आयातको अन्न खानुपर्ने, तर त्यहाँको सरकारको नीतिले पन्जाब जस्तो ठाउँमा होइन घर घरमा होइन पानीको व्यवस्था गरेर बिजुलीको व्यवस्था गर्यो। आज पन्जाबले पुरै देशमा पुरै हिन्दुस्तानलाई 6 महिनाको होइन खाद्यान्न दिन सक्छ। त्यसकारण हाम्रो देशमा यो सरकारले कृषि नीतिमा यो मलाई लाग्छ कि 51 सालदेखि अहिलेसम्म 3% भन्दा बजेट छुट्याएको छैन। अहिले म माग गर्न चाहन्छु, यो देशमा अहिले यो कोरोना र आर्थिक उत्पादनको लागि र आत्मनिर्भरको लागि सरकारले 10 देखि 15% बजेट कृषिमा छुट्याउनु पर्छ सभामुख महोदय। त्यसकारणले कृषि उत्पादन बढाउने हो भने हर खेतमा पानी, हर हातमा काम हुन्छ सभामुख महोदय। त्यस सरकारले यो अहिले कोरोना भाइरसको अवस्थामा यो नीति अपनाउनु पर्दछ सभामुख महोदय। त्यसरी स्वास्थ्य क्षेत्रमा होइन अस्पतालहरूको अवस्था, साधन स्रोतको कमी छ सभामुख महोदय। हाम्रो देशहरूमा आधुनिक प्रयोगहरूको प्रयोगशाला खोल्नु पर्दछ, सातै प्रदेशमा खोल्न सकिएको छैन। सरकारका अस्पतालका जनशक्तिहरूको अभाव छ सभामुख महोदय। 12,000 नेपाली जनतामा एउटा डाक्टरले सेवा गर्न पुर्याउन सक्छ सभामुख महोदय। त्यसमा जनशक्तिको अभाव छ। त्यसमा काम गर्ने होइन कर्मचारीहरू, विभिन्न क्षेत्रमा होइन गर्ने कामहरूको मलाई लाग्छ कि अहिले पनि जुन काम गरिरहेको छ त्यो अभाव छ। उहाँहरूको होइन सुरक्षाको व्यवस्था हुनुपर्दछ। परीक्षणको शाखाहरू न्यून छन्। सरकारले यो कार्यान्वयनतिर अगाडि बढ्नु पर्दछ र जनताको विश्वास छैन सभामुख महोदय। त्यसकारणले सिँचाइको व्यवस्था भन्न चाहन्छु सभामुख महोदय। यो देशमा तराई मधेसमा जनताले एउटै माग छ कि सिँचाइको व्यवस्था भइदियो भने यो उत्पादन बढ्न सक्छ। त्यसै सिँचाइको व्यवस्थाको लागि अहिले पनि तराई मधेस समृद्धि कार्यक्रम हटाइएको छ। मधेसलाई हेर्ने दृष्टिकोण तराई मधेसलाई यो सरकारले किन हटाइएको छ म भन्न चाहन्छु। यो बजेटको व्यवस्था होस्। त्यसरी नै सिँचाइबाट विभेदपूर्ण नीति ल्याएको छ, जुन कि अहिले पनि यो देशमा जग्गा जहाँ छ त्यहाँ सिँचाइको व्यवस्था भइरहेको छैन। 900 डिप बोर्डिङ छ। अहिले पनि त्यो डिप बोर्डिङहरू 10 वर्षदेखि होइन सञ्चालनमा छैन सभामुख महोदय। नदी नियन्त्रणको अवस्था त्यस्तै बराबर छ। सबभन्दा चुरे क्षेत्र होइन मधेसको लाइफ लाइन हो। चुरे क्षेत्रमा होइन दोहन भइरहेको छ। सरकारले विगतमा 150
150 खोज बनाउने होइन, त्यहाँ पानी स्टोर गर्ने कुरा राख्यो, त्यसपालि बजेटमा हटाइएको छ। म भन्न चाहन्छु यी हुलाकी सडक, यी हाम्रा मधेसका होइन लाइफलाइन हुन्, यी हुलाकी सडकको निर्माणमा होइन सरकारको प्राथमिकता परेको छैन। निजगढको होइन विमान अस्पतालहरू बनाउनको लागि सहयोग महोदय, यो सरकारले गम्भीरता साथ मलाई लाग्छ कि निजगढ विमानस्थल निर्माण गर्नको लागि यथेष्ट बजेटको व्यवस्था विगतदेखि हामी सुन्दै आएको छौँ गरोस्। पर्यटन क्षेत्र सम्बन्ध सहयोग महोदय प्रभावित भएको छ। यो पर्यटन क्षेत्रमा होइन 240 अरब रुपियाँभन्दा बढीको रकमको कारोबार छ। सरकारले यसबाट राजस्व पाउने थियो। 10 लाख मजदुरहरू होइन यसमा प्रभावित भएको छ। त्यस कारणले यो 6 महिनासम्म यसरी अवस्था रह्यो भने देशको अवस्था के हुनसक्छ सहयोग महोदय, सकेला सहयोग महोदय। त्यस कारणले यो देशमा यो कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्र बन्छ सहयोग महोदय। हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, तराई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले 1 इन्च जमिन पनि हामी कुनै देशलाई हामीले छोड्नेवाला छैन। कहीँ मिचिन्छ भने त्यसको लागि हामी सबै नेपाली जनता, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू सरकार एक ठाउँमा भएको अवस्थामा सरकारले यो कालापानीको समस्या किन समाधान गर्न सकिरहेको छ सहयोग महोदय। म भन्न चाहन्छु यो देशमा जुन अहिले दुईटै देशको सहमति बनेको छ, 98% सहमति भइसकेको विषयमा दुईटै देशले हस्ताक्षर किन गर्दैन? अनि तराई मधेसलाई कोरोनाको नाउँमा पुलिस प्रशासनको त्यहाँ उपस्थिति होस्। हामी चाहन्छौँ भारतमा बस्ने नागरिकहरू, विदेशमा बस्ने नागरिकहरू नेपालमा आओस्, त्यसलाई क्वारेन्टाइनको माध्यमबाट व्यवस्था गरोस् सहयोग महोदय। तर यो सरकारबाट सृजित समस्या हो। हामी भन्न चाहन्छौँ 58% तराई मधेसको भूभागमा त्यहाँको मधेसी जनताहरूले खुन बगाउँछ, पसिना बगाउँछ, हामी त्यहाँ लड्छौँ। त्यस कारणले हामी माथि यत्रो राष्ट्रियताको प्रश्न खडा गर्ने हो। त्यस कारणले त्यहाँ तारबार लगाउने जताबाट जे कुरा आएको छ, मलाई लाग्छ कि त्यो नेपाल राष्ट्रियताको लागि, नेपालको जनताको लागि, मधेसको जनताको हितकर छैन सहयोग महोदय। त्यस कारण 98% जुन सीमाङ्कनको छ त्यसलाई अगाडि बढाओस्। 2% जुन मलाई लाग्छ कि 2%मा कालापानी र सुस्ताको समस्याको लागि सरकारले विलम्ब, यो मौसमी राष्ट्रवाद होइन, कहिले सुत्ने कहिले जाग्ने। अहिले मलाई लाग्छ कि सरकारले यो समस्यालाई, कालापानीको समस्याको हल गरोस्। उच्च स्तरीय समितिबाट यो कालापानीको समस्या समाधान गर्नुपर्छ सहयोग महोदय। त्यस कारणले यो राहत वितरणमा लागि मलाई भन्न चाहन्छु कि यो देशमा गरिब विपन्न वर्गहरूको सरकारले यसको प्रमाणपत्रहरू एउटा पेश गरोस्। अब राहत वितरण गर्दा हुँदा सहयोग महोदय म भन्न चाहन्छु कि सरकारले सामान्य सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि प्रस्तुत नीति तथा कार्यक्रमका कतिपय विषयहरूले कोरोनाको विषाणु सङ्क्रमणबाट उत्पन्न समस्यालाई समाधान गर्ने र त्यसबाट सिर्जना हुन सक्ने आर्थिक सामाजिक चुनौतीहरूको सामना गर्ने दिशातर्फ राम्रा कुराहरू ल्याएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गर्ने कुरा अत्यन्त आवश्यक छ। अहिलेको विश्व परिवेशमा विभिन्न देशहरूबाट नेपालीहरू आफ्नो स्वदेश फर्कनको लागि आवाज उठाइरहेका छन्, माग गरिरहेका छन्। ती नेपालीहरू स्वदेशमा आउने अवस्थामा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना गर्नुपर्ने चुनौती देशका सामु उपस्थित हुनेछ। त्यस सन्दर्भमा कृषि क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू र शिक्षाको क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू ती अत्यन्त आवश्यक छन्। ती कार्यक्रमहरूलाई आगामी दिनमा बजेट व्यवस्थापन गर्ने सिलसिलामा उपयुक्त बजेट विन्यास गरेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यसबाहेक आज एकातिर हामी कोरोना सङ्क्रमणको त्रासबाट कसरी जोगिने, कसरी देशलाई जोगाउने, जनतालाई जोगाउने भन्ने चुनौतीका सामु छौँ। तर अर्कोतर्फ हाम्रो भूभागमाथि भारतद्वारा अतिक्रमण गरिएको छ। हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा भारतको उपस्थिति हट्नुपर्छ भन्ने माग गर्दै आएका छौँ। नेपाली जनताले आवाज उठाउँदै आएका छन्। तर हालै त्यो क्षेत्रमा भारतबाट सडक निर्माण गरेको कुरा समेत आएको छ। यसबाट एकातर्फ हामीले अहिलेको विश्व परिवेश, विश्वमै उत्पन्न कोरोना महामारीबाट जोगिनुपर्नेछ भने अर्कोतर्फ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। यस परिवेशमा नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताको रक्षा गर्ने र
योभन्दा अगाडि नेपालको नक्सामा उल्लेख हुन नसकेका बिचमा तर पहिले थियो, त्यो कुनै समयमा त्यहाँ उल्लेख भए तापनि बिचमा उल्लेख नभएका लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतलाई समावेश गरेर छिटोभन्दा छिटो नक्सा प्रकाशित गर्ने कुरा स्वागतयोग्य छ। हामी सबभन्दा पहिले आफ्नो भूभागभित्र, आफ्नो देशभित्र स्वाधीन नागरिकको रूपमा रहन सकेनौँ भने हाम्रा विकासका प्रयासहरू, हामीले कल्पना गरेको समृद्ध समाजको निर्माण गर्ने कुरामा हामी आफै निर्णय गर्न सक्ने अवस्थामा हुँदैनौँ। विगतका राजनीतिक अस्थिर वातावरणहरूमा हामीले त्यो तितो भोगेका छौँ र तितो अनुभूत गरेका छौँ। त्यसबाट अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार रहेको अवस्थामा अब हामीले विगतका निरङ्कुश शासकहरूले थोपरेका इतिहासका अनेक कालखण्डमा हामीले बाध्यात्मक रूपमा नचाहँदै पनि सामना गर्नु परेका हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनतामा आँच पुर्याउने कुराहरूलाई क्रमशः समाप्त गरेर अगाडि बढ्ने दृढता जुन व्यक्त गरिएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। सँगसँगै यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछौँ भन्ने पनि मैले आशा गरेको छु। सँगसँगै हुन त यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईवटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु र यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर आजका हाम्रा साझा चुनौतीहरूको सामना गर्ने र नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि यो अप्ठ्यारो अवस्थामा पनि दृढतापूर्वक अगाडि बढ्ने कुराको आवश्यकता छ र तदनुकूल नै आउने बजेटमा यी सम्पूर्ण कुराहरू प्रतिबिम्बित भएर आउनेछन् र यस्ता अलिकति दुविधायुक्त, अलिकति जनताले आलोचना गरेका विवादास्पद कुराहरू अगाडि बढ्ने छैनन् भन्ने मैले आशा गरेको छु। धन्यवाद। मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 5 मिनट। यसपछि मान्य श्री राधा कुमारी ग्यावाली। सम्माननीय सभामुख महोदय, कोभिड-19 का विरुद्ध सम्पूर्ण राज्य शक्ति लडिराखेको बेला नेपालमा 2 जनाको ज्यान गएको छ। यसरी ज्यान गुमाउनेहरूको ज्यान गएपछि मात्रै स्वास्थ्य परीक्षण अनि कोरोना भएको पुष्टि र कोरोनाकै कारण उनीहरूको ज्यान गएको ठहर अत्यन्तै दुःखद विषय हो। सरकारले परीक्षण र उपचारको विधिलाई व्यापक बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। आज देशभित्रको कुरा मात्र होइन कि देश बाहिर पनि ठुलो जनसङ्ख्या जो ज्याला मजदुरीको सिलसिलामा भारतमा रहेका अथवा विदेशका अन्य विभिन्न ठाउँमा रहेका मानिसहरू अहिले उद्धारको लागि याचना गरिराखेका छन् र भारतको विभिन्न ठाउँमा रहेका मानिसहरू त ठुलो सङ्ख्यामा रेल चढेर अब नेपालतर्फ आइराखेका छन्। उनीहरूको उद्धारको लागि, उनीहरूको व्यवस्थित उद्धारको लागि सरकारले ठोस कदम चालोस्। विदेशबाट आउनेहरू यहाँ आउने बित्तिकै, उनीहरूलाई लिने बित्तिकै यहाँ कोरोना सङ्क्रमण फैलिन्छ भन्ने मानसिकताबाट सरकार र नागरिक समाज मुक्त हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो नीति तथा कार्यक्रममा
लिम्पिया धुरा लिपुलेक र कालापानी हाम्रो हो र यो क्षेत्र समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्ने जो प्रतिबद्धता व्यक्त गरेको छ म त्यसको स्वागत गर्न चाहन्छु। लिम्पिया धुरा लिपुलेक र कालापानी समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्न भारत र चीनलाई सोध्नु पर्दैन, भारत र चीनलाई सोधेर मात्र यो नयाँ नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने मानसिकता पराधीन मानसिकताको उपज हो। सरकारले आफ्नो नीति तथा कार्यक्रममा जुन भ्रष्टाचारको प्रतिबद्धता व्यक्त गरेको छ, भ्रष्टाचार विरुद्धको प्रतिबद्धता व्यक्त गरेको छ, त्यो अत्यन्त कमजोर छ। यो महामारीको बेला खरिद गरिने स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचारको कुरा उठिराखेको बेला सरकारले जुन भ्रष्टाचारको विरुद्ध प्रतिबद्धता व्यक्त गरेको छ त्यो कमजोर छ। म संसदमा पहिलोचोटि यो विषय प्रवेश गराउने मानिस हुँ जसले मैले भनेको थिएँ कि 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ। आज पनि दोहोऱ्याउन चाहन्छु, सरकार भ्रष्टाचार विरुद्ध यदि प्रतिबद्ध छ भने आफ्नो नीति तथा कार्यक्रममा 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता त्यहाँ समावेश गरोस्, प्रतिबद्धता व्यक्त गरोस् भन्ने आग्रह गर्न चाहन्छु। यस वर्ष पनि केही किलोमिटर बाटोहरू त बन्लान्, केही नयाँ भवनहरू बन्लान्, पुलहरू अवश्य थपिएलान्, तर यो नीति तथा कार्यक्रमले महामारी र त्यसको प्रभावको सन्तासमा रहेका जनतालाई आशा जगाउने काम गर्न सकेको छैन। उही कार्यान्वयनविहीन सपनाहरूको निरन्तरता छ। सपना पनि आशलाग्दो भए हुन्थ्यो, तर निरस सपनाहरू छन्। रोजगार अभिवृद्धिका कुनै ठोस कार्यक्रमहरू छैनन्। मैले अगाडि पनि भनेको छु कि यो कोरोना सङ्क्रमणको कारण अथवा कोभिड-19 को कारण वैदेशिक रोजगारीबाट फर्किने ठुलो जनसङ्ख्या जसलाई अब देशले धान्नुपर्ने हुन्छ, उनीहरूलाई रोजगारसँग जोड्ने कुनै प्रकारका कार्यक्रमहरू आउन सकेको छैनन्। कोभिड-19 को कारण आउने आर्थिक चुनौतीलाई सामना गर्ने कुनै कार्यक्रमहरू आउन सकेको छैन। अघिल्ला वर्षका अनुदानहरू अपारदर्शी छन् र त्यसलाई पारदर्शी बनाउने कुनै योजनाहरू छैन। सभामुख महोदय, म आफ्नो वक्तव्यको अन्तमा भन्न चाहन्छु कि सरकारसँग मैले अघिल्लो वर्ष पनि माग गरेको थिएँ कि सरकारले नै तोकेको न्यूनतम जेलासम्म पनि नपाएका बाल विकास शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई यो वर्ष बजेटमा सम्बोधन गरियोस् र उनीहरूलाई कमसेकम न्यूनतम ज्याला पाउने व्यवस्था मिलाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। अनुत्पादक र फजुल खर्चहरू नियन्त्रण गर्नेतर्फ सरकारले ध्यान दियोस्। अहिले बेरोजगार भएका मानिसहरू जसलाई राहत होइन कि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जो पैसा गएको छ, जो कार्यविधिको कारण खर्च हुन सकेको छैन, उनीहरूलाई कार्यविधि परिवर्तन गरेर भए पनि काम गर्न पाउने, सबैले बेरोजगारहरूले काम गर्न पाउने ढङ्गले त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि परिवर्तन गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रकाशमान सिंह, समय 8 मिनट। यसपछि माननीय श्री चन्दा चौधरी। सम्मानीय सभामुख महोदय, यो नेपाल सरकारको यो सतत रोजगारी नीतिलाई माननीय श्री प्रकाशमान सिंह, समय 8 मिनट। यसपछि माननीय श्री चन्दा चौधरी। सम्मानीय सभामुख महोदय, यो नेपाल सरकारको यो सतत 78को यो नीति र कार्यक्रममा हामी छलफल गरिरहेका छौँ।
र सभामुख महोदय, यो नीति र कार्यक्रम यो हेर्दै जाँदाखेरि यो 63 पानाको 273 बुँदा भएको यो चाहिँ नीति र कार्यक्रम आएको छ। र यो नीति र कार्यक्रम यति भनौँ न अब 63 पाना जति 273 बुँदाको किन बनाउनु परेको त भनेर यसो हेर्दै जाँदाखेरि त कस्तो भयो भन्दाखेरि आफ्नो चाहिँ कमजोरीलाई चाहिँ ढाकछोप गर्न, आफूले चाहिँ यो चाहिँ जुन डेलिभर गर्न नसकेको कुरालाई चाहिँ एकातिर डिबेट गर्न र चाहिँ यो अर्थतन्त्रलाई पनि ठिक ठाउँमा अगाडि बढाउन नसकेको कुराहरू, भ्रष्टाचारलाई चाहिँ यो चाहिँ ढाकछोप गर्नको लागि, यस्तै कुराहरू आफ्नो चाहिँ असफलतालाई यो ढाकछोप गर्नको लागि यो चाहिँ यो यति लामो चाहिँ यो नीति र कार्यक्रम आएको हो भन्ने मलाई लागेको छ। सभामुख महोदय, यो चाहिँ जुन नीति र कार्यक्रम अब यस्तो कस्तो भन्दाखेरि अब यो अलिकति यो चाहिँ आफ्नो चाहिँ कमजोरी भन्नाले कस्तो भन्दाखेरि मैले एउटा दुईवटा चाहिँ उदाहरण दिन चाहिँ चाहन्छु। यो भ्रष्टाचार सम्बन्धी यो चाहिँ बुँदा नम्बर 27, बुँदा नम्बर 200 यो चाहिँ कति यो 284 र 289 बुँदामा चाहिँ यो चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार सम्बन्धीमा चाहिँ यसमा चाहिँ उल्लेख भएको छ। यो भ्रष्टाचार चाहिँ गर्न दिन्न, सहन्न, म चाहिँ कारबाही गर्छु भन्नेलाई यो त कस्तो भन्दाखेरि सबैले हाँस उद्धो लाग्दो भइसक्यो। यो त अब अहिले यो चाहिँ यो सरकार आएदेखिको यो चाहिँ भनौँ न अब चाहिँ कोरोना लागिसकेपछि यो स्वास्थ्य सामग्रीको खरिद काण्डदेखि लिएर यो चाहिँ बालुवाटार जमिन काण्डदेखि लिएर यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्डदेखि लिएर अब कति काण्ड, यो काण्डै काण्ड गर्ने हो भने त मेरो समय नै जाने भयो यहाँ सभामुखमा। यो चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो कमजोरीलाई चाहिँ ढाक्नुको लागि, ढाकछोप गर्नुको लागि एउटा गल्तीलाई यो हजारवटा चाहिँ गल्ती गर्दैमा त छोपिने त होइन नि त। त्यो कारणले गर्दाखेरि यो सरकारको पूर्ण असफलताको चाहिँ यो चाहिँ नीति र कार्यक्रम यसपटक चाहिँ आएको चाहिँ छ। सभामुख महोदय, यो खास गरेर यो चाहिँ जुन अहिले चाहिँ यो कोरोना भाइरसको बारेमा यो चाहिँ जुन यसलाई चाहिँ रोकथाम नियन्त्रण गर्नुको लागि, उपचार गर्नुको लागि जुन कमिटीहरू चाहिँ बनेको छ, यो चाहिँ अहिले चाहिँ भर्खरै हामी चाहिँ समाचारमा पढ्यौँ। हिजै मात्रै चाहिँ अब कालीमाटीमा जुन कि यो चाहिँ जुन घनश्याम झालाई चाहिँ आफ्नो श्रीमती बिरामी भएर ब्लड लिन गइरहेकोलाई यो चाहिँ नेपाली सेनाले अब यो चाहिँ के हामीले चाहिँ छुटाउनु पर्यो। यो सरकारले के गर्न खोजेको? राष्ट्रिय सुरक्षामा लगाउनु पर्ने यो सेनालाई यो चाहिँ के शान्ति सुरक्षा त प्रहरीले चाहिँ गर्नुपर्ने हो नि त। यो किन यस्तो भइरहेको छ? यो जनतालाई चाहिँ किन अपमानित गरिरहेको छ? यो सरकारको चाहिँ नियत के हो भन्ने कुरा यसबाट चाहिँ हामी चाहिँ सबै चाहिँ सजग हुनुपर्छ भन्ने कुरा आएको छ। सभामुख महोदय, यो खास गरेर यो अहिलेको यो चाहिँ जुन नीति र कार्यक्रममा यो चाहिँ आर्थिक कुराको, अर्थतन्त्रको कुरा गर्ने हो भने अब चाहिँ यो कस्तो भन्दाखेरि सरकार बन्दाखेरि चाहिँ एकदमै टाटै पल्टिसकेको, यो चाहिँ एकदम अर्थतन्त्र बिगारेको, त्यसलाई चाहिँ हामीले चाहिँ अब सम्हाल्न लागेको छु भनेर चाहिँ 2 वर्ष अगाडि भनेको हो। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ तथ्याङ्क त सत्य बोल्छ नि त। 3 वर्ष भइसक्यो। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ आर्थिक वृद्धि दर 6% भन्दा बढी भएको त 3 वर्ष हो भइसकेको हो। सरकारमा आउनु अगाडि पनि 6% को हाराहारीमा चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर थियो। तर अहिले यो वर्तमान सरकारको यो चालु आर्थिक वर्षको अर्थतन्त्रको चाहिँ तस्बिर के छ त भन्दाखेरि यसको चाहिँ यो चाहिँ राजस्व सङ्कलन गर्ने लक्ष्यमा यो चाहिँ कस्तो भन्दाखेरि यो लकडाउन हुनुभन्दा अगाडिको चैत्र 10 गतेको यो चाहिँ जुन तथ्याङ्क अनुसार यो चाहिँ करिब यसले चाहिँ के हो भन्दाखेरि 50% भन्दा बढी चाहिँ यो राजस्व सङ्कलन यो 11 खरब 12 अरब रुपियाँ मध्ये 50% भन्दा बढी चाहिँ उठाउन चाहिँ सकेको चाहिँ छैन। अब चाहिँ लक्षित चालु खर्चको कुरा गर्ने हो भने यो चाहिँ चैत्र 10 गतेसम्म लकडाउन हुनुभन्दा अगाडि 48% मात्रै चाहिँ त्यसको चाहिँ खर्च भएको छ। त्यस्तै गरिकन यो लक्षित विकास खर्चको कुरा गर्ने हो भने त्यो चाहिँ कस्तो भन्दाखेरि यो चैत्र 10 गते 25% भन्दा बढी चाहिँ
यो चाहिँ विकास खर्च चाहिँ यसले चाहिँ गर्न सकिएको छैन। त्यति मात्रै नभइकन यो चाहिँ लक्षित अनुदानमा चाहिँ 28% भन्दा चाहिँ यो चाहिँ अनुदान लक्षित अनुदान अनुसार चाहिँ त्यो सङ्कलन गर्न सकेको छैन। त्यस्तै गरिकन यो चाहिँ जुन लक्षित ऋणमा पनि यसले चाहिँ 31% भन्दा यसले चाहिँ उठाउन चाहिँ सकिरहेको छैन। यसबाट के देखाउँछ त भन्दाखेरि आर्थिक तवरले पनि अर्थतन्त्र ठिक तवरले चाहिँ यो सरकारले चाहिँ आफूलाई चाहिँ अगाडि बढाउन सकेको छैन भन्ने कुरा यसमा चाहिँ यसले चाहिँ प्रस्तुत गर्छ। अर्को कुरा अब यो चाहिँ बुँदा नम्बर यो चाहिँ 200 यो चाहिँ 69मा यो चाहिँ लिम्पियाधुरा यो चाहिँ कालापानी लिबुलेकको बारेमा यो चाहिँ खास गरेर यो नक्सा बनाउँछु भनेर त भन्यो। गएको चाहिँ नोभेम्बरमा पनि यहाँ चाहिँ हाउसमा पनि क्वेसन रेज भयो। नक्सा बनाउनुको लागि चाहिँ निर्देशन गर्यो, तर नक्सा अहिलेसम्म चाहिँ बनेको छैन। तर नक्सा बनाउँछु भन्ने चाहिँ कमिटमेन्ट यसमा चाहिँ आएको छ। यो चाहिँ अब चाँडै चाहिँ हुनु पर्यो। यो चाहिँ कसैको चाहिँ कुनै अब चाहिँ छिमेकी मुलुकको स्वीकृति लिएर होइन कि आफ्नै देशको चाहिँ नक्सा आफैले चाहिँ बनाएर हामीले चाहिँ आफ्नो चाहिँ दस्तावेजहरू चाहिँ प्रस्तुत गर्नुपर्छ। र चाहिँ सुगौलो सन्धि यो चाहिँ जुन 1816मा चाहिँ भएको हो, त्यो लिम्पियाधुराबाट बगेको उद्गम स्थल भएको काली नदीको यो चाहिँ जुन नेपाल भारतको सीमा नदी हो, त्यही अनुसारको चाहिँ यो चाहिँ हाम्रो चाहिँ भूभाग हामीले चाहिँ आफ्नै त्यसमा चाहिँ राख्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड गर्नुपर्छ। यो दस्तावेज भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि सभामुख महोदय, 1960मा यो चाहिँ नेपालको प्रथम जननिर्वाचित सरकार बिपी कोइरालाले चीन चाहिँ यो चाहिँ जुन स्टेट भिजिट गर्दाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ यो माउन्ट एभरेस्टको बारेमा यो चाहिँ चाउनलाईसँग चाहिँ वार्ता गर्दाखेरि उहाँले चाहिँ सबै दस्तावेजहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभयो कि सगरमाथा नेपालको हो भनेर। तर चाहिँ पछि गएर चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चिनिया पक्ष चाहिँ त्यसमा चाहिँ अलमलियो र चाहिँ भन्यो तपाईँहरूका यो दस्तावेज छ भने त हामी कहाँ पनि हुनुपर्छ। त्यसपछि यो इस्युलाई चाहिँ पछि गरौँ भनेर भनेको। पछि चाहिँ 17 सालको काण्डपछि एभरेस्टको हालत के भयो भन्ने कुरा तपाईँ हामी सबैलाई चाहिँ ज्ञातै भएको कुरा हो। सभामुख महोदय, यो चाहिँ जुन अहिले यो चाहिँ यो कोरोनाको बारेमा यो चाहिँ जुन भनौँ न अब चाहिँ विदेशमा रहेकाहरू जो चाहिँ आफ्नो चाहिँ स्वदेश फर्कन चाहेको छ, यो चाहिँ जुन बोर्डरमा चाहिँ बसेकाहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर चाहने जतिलाई चाहिँ अब चाहिँ चाँडो बन्दोबस्त गरेर सुरक्षित तवरले चाहिँ सबैले चाहिँ भित्राउनु परेको छ। र अर्को कुरा सभामुख महोदय, यो चाहिँ जुन यो चाहिँ बुँदा नम्बर 129मा चुरे क्षेत्रको संरक्षणको बारेमा उल्लेख गरिएको छ। यो चाहिँ हाम्रो चाहिँ नेपालको लागि मधेसको लागि यो लाइफलाइन भएको हुनाले यसमा चाहिँ सिरियसली हामीले चाहिँ हेर्नुपर्छ। त्यस्तै गरिकन यो चाहिँ बुँदा नम्बर 133मा स्वच्छ नेपाल अभियानको कुरा गरेको छ। यसमा चाहिँ के छ भन्दाखेरि 4 मैलाको चाहिँ प्रशोधन गर्नुको लागि यो चाहिँ जिरो वेस्ट कन्सेप्टलाई चाहिँ अगाडि बढाएको खण्डमा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। त्यस्तै गरिकन यो चाहिँ बुँदा नम्बर 137मा गुठी जग्गाको संरक्षणको बारे कुरा गरिएको छ। तर यो गुठीको चाहिँ संरक्षण को नाउँमा यो परापूर्व कालदेखि चल्दै आएको जुन गुठीको चाहिँ जुन प्रथा हो त्यसको चाहिँ मूल भावना र मर्म विपरीत यदि यो सरकारले केही गर्छ भने त्यसमा चाहिँ नेपाली जनतालाई चाहिँ त्यसलाई चाहिँ मान्य हुने छैन भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। त्यस्तै गरिकन यो आम सञ्चारको बारेमा 231 बुँदामा चाहिँ लेखिएको छ। र त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूको त कुरा कस्तो हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ लाइनै लाइन लागेको सरकारले नि नदेखेको यो चाहिँ कसरी चाहिँ यो प्रेसहरूले चाहिँ थाहा पाउँछ। यो चाहिँ प्रेसले मलाई चाहिँ मेरो सरकारलाई बदनाम गर्नु खोज्यो भनेर भन्ने। अनि चाहिँ के हो भन्दाखेरि यो चाहिँ लिबुलेकमा यो चाहिँ फेरि चाहिँ बाटो बनेको त आफ्नै क्याबिनेटका कसैले पनि उहाँलाई चाहिँ जानकारी नदिएको हो कि प्रेसैबाट मैले थाहा पाएँ भनेर भन्ने यो सरकार। मान्य श्री शशाङ्क कोइराला, समय 8 मिनट। यसपछि मान्य श्री महेन्द्र राय यादव। सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि नेपाली काङ्ग्रेसको तर्फबाट दर्ता गरिएको संशोधन प्रस्तावलाई समर्थन गर्दै आफ्ना केही विचार राख्न चाहन्छु। सभामुख महोदय, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले पारेका र पार्न सक्ने प्रभावको आङ्कलन गर्दै नीति तथा कार्यक्रमले प्राथमिकता छुट्याउनु पर्ने थियो।
तर कर्मकाण्डी शैलीमा मुख्यतः सरकारको गुणगान गाउँदै आएको नीति तथा कार्यक्रमबाट सरकार आम नागरिकको दुःखमा संवेदनशील नभएको प्रष्ट देखिन्छ। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूमिको अतिक्रमणबारे नीति तथा कार्यक्रममा उल्लेख हुनु सकारात्मक तर उच्च स्तरमा सार्थक र परिमाणमुखी वार्ता गरेर समस्या समाधान गर्नको लागि आग्रह गर्दछु। नेपाली काङ्ग्रेस सरकारमा हुँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएको कूटनीतिक पहल गरेको कुरा स्मरण गर्न चाहन्छु। सभामुख महोदय, कोरोना नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेको उल्लेख भए तापनि त्यसका लागि खास कार्ययोजना भने आएनन्। सङ्कटमा परेका विश्वभरि रहेका सबै देश फर्कन चाहने नेपाली नागरिकलाई सरकारले स्वास्थ्य परीक्षण गरी आवश्यक भए क्वारेन्टाइनमा राखी सुरक्षित एवं सम्मानजनक तवरमा घर फर्काउने व्यवस्था गर्न आग्रह गर्दछु। दैनिक ज्यालादारीमा निर्भर रहेका न्यून आय स्तरका नागरिकको राहत प्याकेज वितरणमा अझ बढी संवेदनशील भएर व्यवहारमा उतार्न सरकारलाई आग्रह गर्दछु। राहत वितरणको लागि स्थानीय सरकारको भूमिका नै प्रभावकारी गराउँदै अझै व्यापकता दिन म आग्रह गर्दछु। सभामुख महोदय, यो विपदको बेला नेपाली काङ्ग्रेसले सरकारलाई निरन्तर साथ दिइरहेको छ, तर महामारीसँग जुझ्नको लागि सरकारले आजसम्म गरेको तयारी र काम अपेक्षाकृत रूपमा परिमाणमुखी हुन सकेको छैन। आजसम्म पनि स्वास्थ्यकर्मीको लागि पर्याप्त सुरक्षा उपकरणको उपलब्ध नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनुले सरकार असंवेदनशील भएको प्रश्न हुन्छ। अहिले प्राथमिकता कोरोना सङ्क्रमण रोक्नु हुँदाहुँदै पनि अस्पतालको निरन्तर र आकस्मिक सेवा पाउन पर्ने बिरामीले उपचार नपाएर ज्यान जोखिममा परेको खबरलाई गम्भीर रूपमा लिन समेत सरकारलाई आग्रह गर्दछु। आवश्यक स्वास्थ्य सामग्री तत्काल प्रबन्ध गर्दै परीक्षणको दायरा बढाउन समेत म सरकारलाई आग्रह गर्दछु। सङ्क्रमितको परीक्षण एवं सङ्क्रमितको उपचार संलग्न स्वास्थ्यकर्मीको सुरक्षामा खटिएका सुरक्षाकर्मी तथा सरसफाई कर्मचारीको मनोबल उच्च बनाउँदै अघि बढ्न म सरकारसँग आग्रह गर्दछु। सभामुख महोदय, नीति तथा कार्यक्रम सरकारले सुशासन, शान्ति र सुरक्षा कायम गरेको भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ, तर महासङ्कटको यस्ता अवस्थामा समेत सरकार संवेदनशील नभएर भ्रष्टाचारमा लिप्त भएको कुरा त औषधि उपकरण ल्याउने दिएको ठेक्काको खरिद प्रक्रियामा अनियमितता भएको र प्रक्रिया रद्द भएको बाटै प्रष्ट छ। यति काण्ड, सिक्युरिटी प्रेस खरिद काण्ड तथा संसद अपहरण जस्ता काण्डहरू छताछुल्ल छन्। सभामुख महोदय, भोकमरी आउन नदिन कृषि क्षेत्रमा ठुलो लगानी गर्दै तत्कालीन कृषिका लागि बिउ, बीज र मलको उचित व्यवस्थापन गर्नुपर्दछ। मजदुर किसानले पर्याप्त राहत पाएका छैनन्। नेपालमा मजदुर भोकै 10-15 दिनसम्म हिँडेर घर पुग्नु परेको छ। स्थानीय कृषिका उत्पादनले बजार नपाएर कहिले खोलामा बगाएको छ त कहिले रोडमा फालेको समाचार आइरहेको समेत कृषिजन्य वस्तुहरूको आयात रोक्न नसक्नुले सरकारको कार्यक्षमता र व्यवस्थापनमा प्रश्न चिन्ह उठेको छ। पहिलो प्राथमिकता कृषिलाई राखेर उपयुक्त कार्यक्रम ल्याउनु पर्नेमा विगतमा नतिजा दिन नसकेका कार्यकर्ता पोष्ने योजनाको रूपमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता कार्यक्रमलाई निरन्तरता दिनु अत्यन्त दुर्भाग्यपूर्ण छ। कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुने परिस्थितिको सृजना गर्नको लागि नयाँ योजना ल्याउन सरकारसँग आग्रह गर्दछु। सभामुख महोदय, वैदेशिक रोजगारीबाट फर्किन बाध्य हुने नागरिकको समस्या सम्बोधन गर्न सरकारसँग कुनै सोच र तयारी छैन। यस्तो कठिन अवस्थामा समेत मुलुकको अर्थतन्त्रलाई अगाडि लैजाने विषयमा सरकारले ठोस योजना ल्याउन नसक्नुले निजी क्षेत्रलाई थप निराश बनाएको छ। ठुलो रोजगारीको माध्यम
बनेका कतिपय साना मझौला तथा ठुला उद्योगहरू धराशायी हुनेबाट जोगाउनु नै कुनै योजना नै छैन। उत्पादनमूलक क्षेत्र तथा उद्योगहरूलाई संरक्षण गर्न सकिएन भने मुलुकको अर्थतन्त्र नै सङ्कटमा पर्नेछ। त्यसैले सरकारले प्रभावित उद्योगहरू जोगाउने योगदान दिनुपर्दछ। लामो समयसम्म प्रभावित हुने पर्यटन लगायतका उद्योग व्यवसायलाई राहत र उत्थान प्रदान गर्न सरकारसँग कुनै योजना छैन। नीति तथा कार्यक्रमले लाखौँ विद्यार्थीलाई सम्बोधन गर्न सकेको छैन। सञ्चार जगतका समस्याप्रति संवेदनशील छैन। सभामुख महोदय, अन्तिममा सदनमा प्रस्तुत सुझावहरूमा ध्यान दिएर महामारीको विद्यमान र दीर्घकालीन चुनौतीको सम्बोधन गर्न सके बजेट बनाउन सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।